Happy Mother's Day to you. Jenny, Mama udah bolong nak aku. Bicara bau tulah bau kepala ya. Bau kepala kepala. Kita satrio hal kabar. Aja ama ko mukhe nedin. Tisale mosaie mommy tulah maru. Rabu dia malah betna zada isu. Halka mitai sitai. Falpul salpul lihera. हजुरहरुले पनि आमाको मुख हेरि सक्नु भयो होला हैन केक चाहिँ काटि सक्नु भयो होला रमाइलो भयो होला हजुरहरुको पनि ल अब चाहिँ म हल्का सामान लिन निस्किदै छु धन्यवाद ब्राउनी छुट्टो भेट्यो वहाँ के रे बुढामालाई भेटेर आउनु भयो रे छ मैले नि मिठाई किनेर ल्याएको ड्याडले नि किनेर आएको 3-3 प्याकेट 6 प्याकेट भयो ड्याडले भन्नु भयो हैन मैले नि किनि हाले ट्याक ल हिन ल हिन ल हिन हिन दादा हिन जुरु भइनी मम भइला दिदी हासि हजुर ठुला ओहो आन्टी डेकोरेसन बाबुले दिएको गिफ्ट रे कुर्ता उनी आजकल के रुनी गरे आमा मु बाबा मु नया जमाना हो के हाम्रो पालो त के छैन आमा न बाबा वाह हाम्रो तयारी रेडी भइसक्यो उफ मम्मी र ठुला आमा गम कभर बस्नु भन्छ बाबा उता जेरी खाते हुनुहुन्छ पलाएर हैप्पी बर्थडे भन्लायो फेरि के भन्ने हो त ल भन्ने हैप्पी मदर्स डे हो रे हैप्पी मदर्स डे टु यु ल मदर्स डे को हैप्पी बर्थडे टु यु सबैलाई ला खुलाइ दिन एक अर्कालाई खुलाइ दिन हजुर दुईटा गर्नु अ कारकाल दिदी भयो ल अ पहिला हामी के गर्छौ ल बिचारा
बिचारा बा ठुलो भएको पालो आएन रे बाबाहरूको बल्ला पालो ल निकै रमाइलो छ है हाम्रो मत स्पेसल तरिकाले काटेर ल्याउनु स्टाइल त्यस्तो हो राख्दो म आउँछु है यो काट्ने स्टाइल ठिक हो त ठुलोले आज जेरी खानु भएको छैन रे जेरीको पाला आएछ अघि लड्डु दुइटा सुगर खल्ली बल्ली ल आज फेरि मेरो भाग यो सबै भ्याइदिनु पऱ्यो सबै सुगर निकाल्नु पऱ्यो खानाको भेराइटीहरू त कति धेरै छ ओहो हो बुटुवा मासु दाल तरकारी त्यही त यो तातो छ है यो पोल्छ है अलि मिलाएर खुट्टा राख है यो यो आथु छ आथु हजुर चेनी मामालाई बोलाउन आएको हो हो ल चापी लिएर जा हेलो गाइज हेलो गाइज भन न हजुर खाए खाए ठुलामु खाए खाना त एकदम हो त नि ह्याप्पी मदर्स डे ल सबैलाई ह्याप्पी मदर्स डे हाम्रो जोइन्ट साहब यता अर्को मदर्स ठुलो दिदी पनि मदर हो सेकेन्ड मदर सबैलाई कसरी जेनी र म बच्चा है जेनीले के खाँदै पापड कस्तो आज जेनी कति नाम आएको है जेनी मलाई के खानै पर्छ भनेर मायाले दिनुभयो खाइदियो त ठिक हो स्कुल आज नि छुट्टी दिएन अब ठुल्याउसँग हामी फोटो खिच्ने है मस्त दिदीको फोटो फोनमा फोटोहरू हेर्दै कति राम्रो आएछ माथि माथि लेभलको उसमा त एउटै खतरा आउँछ नि हजुरलाई अर्को बिहान गएर केक काट्नुभएको भिडियोहरू देख्नुभयो हाम्रो त भयङ्कर रमाइलो भयो आमाको मुख हेर्ने दिनमा आशा छ हजुरहरूको पनि दामी नै भयो होला म हजुरहरूको मम्मीहरूको लामो आयुको कामना गर्न चाहन्छु र सब्सक्राइब नगर्नुभएको नयाँ साथीहरूले झ्यामझुमै सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्दा कुनै रुपैयाँ लाग्दैन र यति भन्दै आजको लागि बाई बाई